नमस्कार सम्पूर्णमा म ललन शर्मा र आज यस भिडियोमा मैले प्रदेश लोकसेवा आयोग कार्यालय बागमती प्रदेशले सहायक चौथो तहको लागि गरेको विज्ञापनको बारेमा जानकारी लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुले भिडियो मन पराउनुहुन्छ र साथै यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित कुनै पनि जानकारीहरूको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। म भिडियोतर्फ लागे। सर्वप्रथम हामीले यहाँ हेर्न सक्छौं मतलब सुरुमा चाहिँ टोटल सिटहरूको बारेमा यहाँ तपाईहरुलाई जानकारी गराउन म चाहन्छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाबाट खुलाएको छ। जम्मा चाहिँ सिट 2 जनाको सिट खुलाएको छ, जसको चाहिँ दरखास्त भर्ने अन्तिम मिति चाहिँ 10वां महिना 16 गतेसम्म हो, अर्थात् माघको 16 गतेसम्म हुने भइहाल्यो। र त्यसपछि यहाँ आन्तरिक खुला प्रतियोगिताबाट समावेश गराएको खुलाएको छ, जसको चाहिँ दरखास्त दिने अन्तिम मिति भनेको अर्थात् यो अन्तिम मिति 10वां महिना 2 गते अर्थात् हामीले बुझ्न सक्छौं माघको 2 गतेसम्म। कहिलेसम्म हो त? माघ 2 गतेसम्म हो फारम भर्ने। तर यो माघ 2 गतेसम्म चाहिँ सिंगल दस्तुरमा हो। डबल दस्तुरमा पनि डेट त्यसपछि पनि रहनेछ, त्यसको बारेमा म तल जानकारी गराउने छु। जस अन्तर्गत हामीले यहाँ हेर्न सक्छौं म पद र संख्याको कुराहरू गर्ने छु। एक्जाम्सहरू तपाईहरुले आफूले हेरिहाल्नु होला, जसलाई जसको आवश्यकता पर्छ त्यो अनुसारको। सहायक चौथो तह सहलेखापालको लागि जम्मा 6 जनाको माग गरिएको छ। त्यस्तै सहायक चौथो तह सहलेखापाल चाहिँ आन्तरिकमा 6 जनाको माग गरिएको छ। खुला तथा समावेशीबाट चाहिँ सेम पद छ, तर खुला छ भने त्यसमा चाहिँ 40 जना माग गरिएको छ। खुलाको अमिन चाहिँ खुला समूहमा 3 जना माग गरिएको छ। त्यस्तै खुला तथा समावेशी समूहमा हेल्थ असिस्टेन्ट हेल्थ असिस्टेन्ट भनिरहेको छु, असिस्टेन्ट सब इन्जिनियर चाहिँ सिभिल तर्फको 35 जना माग गरिएको छ। त्यस्तै खुला खाप सेटेमा चाहिँ 3 जनाको माग गरिएको छ। त्यस्तै नायब सुब्बा सहायकमा चाहिँ नायब प्राविधिक सहायकमा चाहिँ 26 जनाको माग गरिएको छ। त्यस्तै यो नाप्रसरवा वा नापसेप्रामा चाहिँ 37 जनाको जम्मा माग गरिएको छ। त्यसै गरी नायब प्राविधिक सहायकमा चाहिँ 2 जनाको माग गरिएको छ। सहायक महिला विकास निरीक्षक अन्तर्गत चाहिँ 6 जनाको माग गरिएको छ। त्यस्तै वैध अन्तर्गत चाहिँ जम्मा 4 जनाको माग गरिएको छ। र यहाँ हामीले बुझ्न सक्छौं अनमी लोकसेवा है त, अनमीको लागि जम्मा सिट टोटल सिट चाहिँ यो सहायक चौथो तह हो, स्वास्थ्य सेवा अन्तर्गत पर्छ र यसको समूहको कुरा गर्दाखेरि पहेन पब्लिक हेल्थ नर्सिङ वा कम्युनिटी नर्सिङ भनिन्छ। यस अन्तर्गत चाहिँ 89 वटा सिट चाहिँ माग गरिएको छ, जसको लोकसेवाको परीक्षा चाहिँ 2078 साल 12 महिना 12 गते हुनेछ, दिनको 4:30 हुनेछ। अर्थात् हामीले बुझ्न सक्छौं एक्जाम यसको कहिले हुने भयो त? चैत्र महिनाको 12 गते एक्जाम हुने भयो। 12 गते 4:30 मा एक्जाम हुनेछ साँझमा भनेर हामी बुझ्न सक्छौं। त्यसै गरी हामीले यहाँ हेर्न सक्छौं ल्याब असिस्टेन्टको पनि चौथो तह भयो, स्वास्थ्य सेवाको हो, यसको चाहिँ जम्मा 8 वटा सिट छ। त्यसै गरी अब हामीले यहाँ हेर्न सक्छौं अहेब छ, चौथो तह भइहाल्यो। यो स्वास्थ्य चाहिँ सेवा अन्तर्गतको हेई समूहमा पर्छ, हेल्थ इन्स्पेक्सन समूहको जम्मा सिट चाहिँ 144 वटा सिट खुलाइएको छ, जसको परीक्षा 2078 साल 12 महिना 19 गते हुनेछ, दिनको 4:30 हुनेछ भनेर हामी बुझ्न सक्छौं। अर्थात् अहेबको परीक्षा चाहिँ कहिले हुने भयो त? अनमीको परीक्षा हुने भयो। अनमीको परीक्षा यहाँ हामीले हेर्न सक्छौं यो चैतको 12 गते भइहाल्यो। र अहेबको परीक्षाको कुरा गर्दाखेरि चैत्र महिनाको हामी बुझ्न सक्छौं चैत महिनाको चाहिँ 19 गते परीक्षा हुने भयो, 4:30 हुनेछ भनेर हामी बुझ्न सक्छौं। यहाँ तपाईहरुलाई टोटल समग्रमा सिट जानकारी गराए र यस्तै
म यो भिडियोको लास्टतिर कसरी फर्म भर्ने हो र कुन समूहमा कतिवटा सिट छ भन्ने बारेमा पनि चर्चा गर्नेछु, जस अन्तर्गत विशेष गरेर मैले यहाँ तपाईहरूले अरू हेर्न सक्नुहुन्छ। म सरसर्ती भनिदिन्छु र स्वास्थ्य सेवाको बारेमा चाहिँ अलिकति राम्रोसँग जानकारी गराउनेछु, जसमा यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ। कुरा गर्दाखेरि प्रत्येक पालिका अनुसार यहाँ सिट मागेको रहेछ, जसमा हामीले यहाँ हेर्न सक्छौँ। आयुर्वेद समूहको लागि वैद्य पदको लागि चाहिँ जम्मा 4 जनाको सिट माग भएको छ है त खुल्ला समूहमा। त्यस्तै अनमी को लागि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। अनमी जुन छ, अनमी पदको लागि खुल्लामा चाहिँ है त खुल्लामा जम्मा 51 जनाको माग भएको छ, जसमा पालिका अनुसार पनि यहाँ रहेको छ, हामी हेर्न सक्छौँ। त्यस्तै अनमी को लागि चाहिँ महिला तर्फ चाहिँ अनमी पदको लागि महिलातर्फ चाहिँ 17 जनाको माग गरिएको छ, हामी यहाँ हेर्न सक्छौँ है त। अनमीको खुल्लाको 51 जना भयो र महिलाको 17 जना भयो। त्यस्तै गरी हामीले यहाँ हेर्न सक्छौँ अनमी अन्तर्गतकै आदिवासी जनजातिको लागि चाहिँ 13 जनाको माग गरिएको छ, हामीले यहाँ हेर्न सक्छौँ। त्यस्तै अनमी पदकै लागि मधेसीको लागि चाहिँ 5 जनाको माग गरिएको छ, हामी हेर्न सक्छौँ। कतिजना त 5 जनाको लागि, अर्थात् खुल्लाको लागि 51 जना, महिलाको लागि 17 जना, आदिवासी जनजातिको लागि 13 जना र मधेसीको लागि 5 जना। त्यस्तै दलितको लागि पनि माग गरिएको छ 3 जनाको। र त्यसपछि छ यहाँ ल्याब असिस्टेन्टहरूको दिएको छ, जसको बारेमा तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी हामीले अर्को यहाँ हेर्न सक्छौँ खुल्ला अहेबको लागि चाहिँ खुल्ला प्रतियोगिताको लागि अहेब वा कोल्ड चेन असिस्टेन्ट भन्छ, त्यसको लागि जम्मा 80 जना सिट माग गरिएको छ, जसमध्ये सबैभन्दा बढी चाहिँ स्वास्थ्य मन्त्रालय बागमती प्रदेश अन्तर्गत 6 वटा सिट मागेको छ र त्यसपछि चौरी देउराली गाउँपालिका काभ्रेले पनि 6 वटा सिट मागेको छ। त्यस्तै कालिन्चोक गाउँपालिका दोलखाले 1 वटा सिट मागेको छ। त्यस्तै तामाकोसी गाउँपालिका दोलखाले 3 वटा सिट मागेको छ। त्यस्तै मेलुङ गाउँपालिका दोलखाले 3 वटा सिट मागेको छ। बिगु गाउँपालिका दोलखाले 7 वटा सिट मागेको छ। त्यस्तै बेतेधेर गाउँपालिका दोलखाले 3 वटा सिट मागेको छ। गंगा जमुना गाउँपालिका धादिङले 3 वटा सिट मागेको छ। ज्वालामुखी गाउँपालिका धादिङले 2 वटा सिट मागेको छ। त्यस्तै नेवावती डजबाङ गाउँपालिकाले चाहिँ 1 वटा सिट मागेको छ। बेनिङहाट रोराङ गाउँपालिका धादिङले 1 वटा सिट मागेको छ। म्याङगङ गाउँपालिका नुवाकोटले 4 वटा सिट मागेको छ। इन्द्र सरोवर गाउँपालिका मकवानपुरले चाहिँ 1 वटा सिट मागेको छ। उत्तर गया गाउँपालिका रसुवाले 1 वटा सिट मागेको छ। त्यस्तै कालिका गाउँपालिका रसुवाले चाहिँ 2 वटा सिट मागेको छ। नौकुण्ड गाउँपालिका रसुवाले चाहिँ 2 वटा सिट मागेको छ। गोकुल गंगा गाउँपालिका रामेछापले 2 वटा सिट मागेको छ र दोराम्बा सैलुङ गाउँपालिका रामेछापले 2 वटा सिट मागेको छ। त्यसै गरी हामीले यहाँ हेर्न सक्छौँ मन्थली नगरपालिका रामेछाप 2 वटा सिट मागेको छ। लिखु तामाकोसी गाउँपालिका रामेछापले 2 वटा सिट मागेको छ। जुगल गाउँपालिका सिन्धुपाल्चोकले 6 वटा सिट मागेको छ। बलेफी गाउँपालिका सिन्धुपाल्चोकले 3 वटा सिट मागेको छ। 12 नगरपालिका सिन्धुपाल्चोकले 5 वटा सिट मागेको छ। मेलम्ची नगरपालिका सिन्धुपाल्चोकले 3 वटा सिट मागेको छ र लिसुङखु पाखर गाउँपालिका सिन्धुपाल्चोकले 4 वटा सिट मागेको छ। त्यस्तै हेलम्बु गाउँपालिका सिन्धुपाल्चोकले 1 वटा सिट मागेको छ। सुनकोशी गाउँपालिका सिन्धुलीले 1 वटा र हरिहरपुर घटी गाउँपालिका सिन्धुलीले चाहिँ 1 वटा सिट मागेको छ। खुलातर्फको जम्मा 80 वटा सिटको विज्ञापन भएको छ अहेबको लागि भने। त्यसै गरी अहेबको लागि महिलाको लागि चाहिँ जम्मा 25 जना सिटको माग गरिएको छ, जुन यहाँ गाउँपालिका वाइज दिएको छ। त्यसै गरी अहेबको लागि नै आदिवासी जनजातिको लागि जम्मा चाहिँ 8 वटा सिट माग गरिएको छ। त्यसै गरी अहेबको लागि मधेसीको लागि चाहिँ जम्मा 12 वटा सिटको माग गरिएको छ। त्यसै गरी दलितको लागि चाहिँ अहेबमा जम्मा 9 वटा सिट माग गरिएको हामी देख्न सक्छौँ। र यहाँ तपाईहरुले यहाँ बुझ्न सक्नुहुन्छ केही कुराहरु उल्लेख गरिएको छ। परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र हेटौडा हुनेछ। प्रत्येक विज्ञापनका लागि रु 600 दरखास्त दस्तुर बुझाउनु पर्नेछ र समावेशी समूह तर्फका लागि थप विज्ञापन आवेदन दिने उम्मेदवारहरूको हकमा प्रति समूहका लागि थप 200 रुपैयाँका दरले जम्मा गर्नुपर्नेछ भनेछ। यो भन्नुको अर्थ के हो भन्दाखेरि एउटा यदि हामीले खुल्लामा फर्म भरिराखेको छौं भने जम्मा 600 रुपैयाँको भाउचर काट्नुपर्ने हुन्छ भने खुल्ला पछि जतिवटा समावेशी थपिँदै जान्छ। मान्नुस् कसैले खुल्लामा भर्यो र महिलामा भर्यो भने 600 रुपैयाँ खुल्लाको लागि र 200 रुपैयाँ एउटा समावेशी महिलाको लागि भर्नुपर्ने हुन्छ। अर्थात् जम्मा रुपैयाँ
800 भर्नुपर्ने भयो। कसैले खुल्ला महिला र मधेसीमा भरिराखेको छ भने उसले जम्मा 600 रुपियाँ, त्यसपछि 200 र 200 गरेर 400, 1000 रुपियाँ भर्नुपर्ने हुन्छ। त्यसरी हामीले बुझ्न सक्छौँ। अर्थात् एउटा समावेशी थपेपछि 200 रुपियाँ थपिँदै जान्छ। तर जुन व्यक्तिले एउटा समावेशीमा मात्रै भर्छ भने त्यो व्यक्तिले जम्मा 600 रुपियाँ चाहिँ भर्नुपर्ने हुन्छ है त। त्यसपछि छ यहाँ हामीले बुझ्न सक्छौँ यहाँ के कुराहरू उल्लेख गरिएको छ भन्दाखेरि दरखास्त बुझाउने अवधि भनेको छ। त यो हामीले अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि ढिलोमा दोबर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त सार्वजनिक बिदा गएमा पछि कार्यालय खुल्लेको पहिलो दिन नै तोकिएको दस्तुर दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने छ। अर्को छ दस्तुर बुझाउने विधि। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट ppsc.bangmati.gov.np बाट हेर्न सकिनेछ। त्यसै गरी दरखास्तको माध्यमको कुरा गर्दाखेरि विज्ञप्ति सबै पदका लागि अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्ने छ भनेर यहाँ उल्लेख गरिएको छ। र अर्को कुरा के छ यहाँ हामीले हेर्दाखेरि अपलोड गर्नुपर्ने कागजातहरू के कुरा हामीले अपलोड गर्नुपर्ने हुन्छ त उम्मेदवारले शैक्षिक योग्यता, त्यसपछि तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत विभिन्न सम्बन्धित विज्ञापनमा तोकिएका कागजात पत्रहरू अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेटमा मैक्सिमम साइज 500 KB मा अपलोड गर्नुपर्ने छ। सबै उम्मेदवारहरूले आफ्नो फोटो, दरखास्तको नमुना, नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भागको स्क्यान गरी JPG फर्मेटमा मैक्सिमम 500 KB मा अपलोड गर्नुपर्ने छ भनेर यहाँ भनेको छ। दरखास्त दिने अन्तिम मिति 2078 10 महिना 2 गते र दोबर दस्तुरमा चाहिँ हामी हेर्न सक्छौँ 2078 10 महिना 9 गतेसम्म छ। अर्थात् यसलाई मैले यहाँ फेरि क्लियरिफाई गर्छु राम्रोसँग। तपाईहरुको फर्म भर्ने टाइम हुने भयो माघ महिनाको 2 गतेसम्म सिंगल दस्तुरमा र दोबर दस्तुरमा माघ महिनाको 9 गतेसम्म भर्न सकिन्छ। दोबर दस्तुरमा कुन दस्तुरमा त हो दोबर दस्तुरमा यदि कसैले भरिरहेछ भने त्यो चाहिँ माघ महिनाको 9 गतेसम्म भर्न मिल्ने भयो। उम्मेदवारको हद चाहिँ कुरा गर्दाखेरि हामीले यहाँ हेर्न सक्छौं स्वास्थ्य तर्फका लागि उम्मेदवारहरूको पदको हकमा 2072 8 गतेसम्म 2072 10 महिना 2 गतेसम्म 18 वर्ष उमेर पूरा भई 45 वर्ष ननागेको र बहालवाला स्थायी कर्मचारीहरूको हकमा उमेरको हद लागिने छैन। अर्थात् जुन कर्मचारी अलरेडी कार्यरत छ भने त्यस्तोको लागि उमेरको हद लागिने छैन। अन्तर्वार्ता हुने समय र स्थान लिखित परीक्षाको नतिजा पछि प्रकाशन सूचना गरिनेछ भनेर हामी बुझ्न सक्छौं। यसरी लेखिएको छ। त्यस्तै पदमा सही गर्नुपर्ने कामको विवरणहरू के छ भन्दाखेरि गर्नुपर्ने कामहरूको प्रदेश सरकार तथा स्थानीय तहले प्रचलित कानुन बमोजी चाहिँ हामीले काम गर्नुपर्ने देखिन्छ भनेर भनेको छ। अर्थात् के काम गर्नुपर्छ भन्दाखेरि प्रदेश र स्थानीय तहका नियम अनुसार हामीले काम गर्नुपर्ने देखिन्छ। तलब तथा सेवा सुविधाहरू प्रदेश सरकार तथा स्थानीय तहको प्रचलित कानुन बमोजी पाइनेछ। त्यसपछि हामीले यहाँ हेर्न सक्छौं विज्ञापन नम्बर एउटा सर्टकटमा लेखेको छ। लिखित परीक्षा कार्यक्रमको कुरा गर्दाखेरि यहाँ हामीले अनमीको लागि चाहिँ विज्ञापन नम्बर रहेको छ 567 देखि लिएर 571 सम्म। अर्थात् 567 जुन भयो 567 खुल्लाको भयो। त्यसपछि 568 महिलाको हुन्छ, 569 आदिवासी जनजातिको हुन्छ, 570 मधेसीको हुन्छ र 571 चाहिँ दलितको हुन जान्छ। यहाँ हामीले हेर्न सक्छौं र त्यसको चाहिँ परीक्षा मिति र समय भनेको 2078 साल 12 महिना 12 गते अपराह्न अर्थात् साँझमा 4 बजे 30 मिनटमा हुनेछ। त्यसै गरी अहेबको विज्ञापन नम्बर हेर्ने हो भने 576 देखि लिएर 580 हुनेछ। 576 भनेको खुल्लाको लागि, 577 महिलाको लागि, 578 आदिवासी जनजातिको लागि, 579 चाहिँ मधेसीको लागि र 580 चाहिँ दलितको लागि हुनेछ जुन हामीले यहाँ हेर्न सक्छौं विज्ञापन नम्बर।
र अहेबको इक्जाम चाहिँ 2078 साल 12 महिना 19 गते अपराह्न 4:30 मा हुनेछ। गते मात्रै फरक छ, समय सेम छ। 12 गते अनमीको हुनेछ र 19 गते चाहिँ सिएमएको हुनेछ भनेर हामी यहाँ बुझ्न सक्छौँ। तपाईहरुलाई चाहिनुपर्ने मैले विशेष कुराहरूको बारेमा जानकारी गराइदिए। आशा छ तपाईहरुले भिडियो मन पराउनु भएको होला र यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारीहरूको लागि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भन्ने आशा राखेको छु। र मैले लास्टमा यहाँ तपाईहरुलाई के लेखिदिन चाहन्छु भन्दाखेरि टोटल सिट संख्याको बारेमा मैले एकचोटि फेरि सरसर्ती समराइज गर्ने कोसिस गरिराखेको छु। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अहेबको कुरा गर्दाखेरि अहेबको पहिला म यहाँ लेख्न चाहन्छु। अहेबको हकमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अहेब। त अहेबको हकमा कुरा गर्दा खुल्लाको चाहिँ जम्मा सिट चाहिँ 80 वटा सिट छ। खुल्लाको चाहिँ कतिवटा सिट छ त 80 वटा सिट रहेको छ टोटल अहेबको लागि चाहिँ। त्यसै गरी खुल्लापछि छ महिला। खुल्लापछि के छ त खुल्लापछि छ महिला। अब महिलाको कुरा गर्दाखेरि महिलाको टोटल सिट चाहिँ कति रहेको छ त हामीले यहाँ हेर्न सक्छौँ। महिलाको टोटल सिट रहेको छ 25 वटा। कतिवटा त 25 वटा सिट रहेको छ। त्यस्तै गरी त्यसपछि छ आदिवासी जनजातिको। त आदिवासी जनजातिको टोटल सिट चाहिँ कतिवटा रहेको छ भन्दाखेरि 18 वटा रहेको छ। त्यसै गरी त्यसपछि छ मधेसीको। मधेसीको चाहिँ टोटल सिट रहेको छ 12 वटा। र त्यसपछि अर्को छ दलितको। दलितको चाहिँ टोटल सिट रहेको छ 9 वटा भनेर हामी बुझ्न सक्छौँ। त्यसै गरी अनमीको कुरा गर्दाखेरि अनमीको लास्ट कुरा गर्दाखेरि खुल्लाको चाहिँ जम्मा रहेको छ। खुल्लाको सिट अनमीको रहेको छ 51 वटा टोटल खुल्लाको। र त्यसै गरी महिलाको कुरा गर्दाखेरि महिलाको सिट चाहिँ 17 वटा रहेको छ। यसमा टोटल कति सिट त 17 वटा महिलाको लागि। त्यसै गरी आदिवासी जनजातिको लागि चाहिँ टोटल सिट भनेको 13 वटा रहेको छ। त्यस्तै मधेसीको लागि टोटल सिट चाहिँ 5 वटा रहेको छ। र दलितको लागि चाहिँ टोटल सिट 3 वटा रहेको छ। कतिवटा रहेको छ त 3 वटा रहेको छ। र अहेबको इक्जाम चाहिँ 2078 साल 12 महिना 19 गते हुनेछ 4:30 मा भने अनमीको इक्जाम चाहिँ 2078 साल 12 महिना 12 गते हुनेछ 4:30 मा नै हुनेछ साँझमा चाहिँ है त साँझमा हुनेछ भनेर हामी बुझ्न सक्छौँ। यो पनि साँझ 4:30 मा हुनेछ भनेर हामी बुझ्न सक्छौँ। र दुईटैको फारम भर्ने अन्तिम मिति चाहिँ फारम भर्ने अन्तिम मितिको कुरा गर्दाखेरि फारम भर्ने अन्तिम मिति चाहिँ यसको रहेको छ 2078 साल 10मा महिना 2 गते र दोबर दस्तुरमा 2078 साल 10मा महिना चाहिँ 9 गतेसम्म रहेको छ। कति गतेसम्म त 9 गतेसम्म यो चाहिँ दोबर दस्तुरमा हुनेछ। कति दस्तुरमा त दोबर दस्तुरमा भनेर हामी बुझ्न सक्छौँ। हस्त धन्यवाद। आजको भिडियोमा तपाईहरुलाई यो म जानकारी गराएँ। नेक्स्ट भिडियो तपाईहरुले फेरि चाँडै नै पाउनुहुनेछ भन्ने आशा दिँदै म भिडियोलाई अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।